This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रति सभाको बैठक अवरुद्ध भयो। किन भयो? आज हो हल्ला, नाराबाजी र रोस्टम घेराउको बीचमा गृहमन्त्री बालकृष्ण खानले दल विभाजन सम्बन्धी अध्यादेश पेश गर्नु भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले भने पहिलो दिन संसदको बैठकमा आक्रमण रूपमा प्रस्तुत भएको छ र नेताहरूले जसरी त्यहाँ नाराबाजी गरे, नाराहरू लगाए, सांसदहरूले सभामुखको विरोध गरे। साँच्चीकै सभामुखले के गल्ती गर्नुभयो त? आजको प्रतिसभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा पनि पहिलो पटक आक्रमण रूपमा प्रस्तुत हुनुभयो। उहाँको कार्यशैली पनि जसरी भए पनि संसद सञ्चालन गर्नुपर्छ भन्नेमै थियो र उहाँले पनि धेरै आफ्ना कुरा राख्नुभयो। बीचमा भन्नुभयो तपाईहरुको माग अब यहाँ दर्द भइसकेको छ, संसद चल्न दिनुस्, संसद अवरुद्ध नगर्नुस् भनेर भनिरहँदाखेरि एमालेका सांसदहरूले मानेनन्। तर सभामुखले जुक्ति लगाउनु भयो र बालकृष्ण खाँड रोस्टममा पुग्नु भयो र अध्यादेश पेश गर्न सफल हुनुभयो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। एमालेको कुरा गर्दा, एमाले विभाजन भइसकेपछि बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्दा, आजको प्रतिसभाको बैठकको कुरा गर्दा, राष्ट्रिय सभाको बैठकको कुरा गर्दा राष्ट्रिय सभा पनि अवरुद्ध भयो। किन अवरुद्ध भयो राष्ट्रिय सभा? के कारणले अवरुद्ध भयो? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ र जनताका प्रतिनिधिहरूले प्रतिसभामा बसेर बहस गर्नुपर्छ मेरो आग्रह छ। तपाईहरुलाई जनताले जिताए, किन जिताए? जनताको एजेन्डा राख्नुस्। जनताको समस्या छ, जनताहरू धेरै पीडामा छन्, ती मुद्दाहरू राख्नु प्रतिसभाको बैठकमा। के हाम्रो देशमा संसदको औचित्य सकियो? जहिले पनि संसद अवरोध हुने, जहिले पनि संसद विघटन हुने, जहिले पनि संसद चल्न नदिने, यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। संसद चल्न पाउनुपर्छ, तर प्रतिपक्षलाई विश्वासमा लिएर सत्ता पक्षले संसद चलाउनु पर्छ। प्रतिपक्ष बिनाको संसद कुनै पनि त्यसको महत्त्व पनि हुँदैन, प्रभाव पनि हुँदैन, लोकतन्त्रमा त्यसो गर्नु पनि मिल्दैन। मेरो आग्रह छ, लोकतन्त्रलाई बलियो बनाउने हो भने सत्ता पक्ष र प्रतिपक्ष मिल्नै पर्छ। संसदमा राष्ट्रिय सहमति हुनै पर्छ। महत्त्वपूर्ण एजेन्डामा राष्ट्रिय सहमति बिना हाम्रो देशको राजनीतिले निकास दिँदैन, लोकतन्त्र बलियो हुँदैन, संविधान कार्यान्वयनमा चुनौती आउन सक्छ। मेरो सबैलाई आग्रह छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधव कुमार नेपाललाई, उपेन्द्र यादवलाई, डाक्टर बाबुराम भट्टराईलाई, महन्त ठाकुरलाई, सबै शीर्ष नेताहरूलाई मेरो आग्रह छ, तपाईहरु मिल्नुस्। संसदमा धेरै एजेन्डाहरू छ, अध्यादेश आएको छ, अध्यादेशलाई तपाईले अब के गर्ने एउटा छिनोफानो गर्नुस्। त्यसपछि बजेटको कुरा आउँछ, एमसीसीको कुरा आउँछ, धेरै मुद्दाहरू छ, राष्ट्रियताको कुरा छ, त्यतातिर तपाईहरु ध्यान दिनुस्। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र आज हामी अब संसदको बैठक कसरी अगाडि बढ्ला त 25 गतेपछि आज एमालेले निर्णय गरिसकेको छ, जबसम्म 14 जनालाई कारबाही गरिँदैन, संसदमा रहन दिन्छ, संसदमा राखिन्छ, संसदमा पस्न दिन्छ, तबसम्म संसद चल्न दिँदैन भनेर एमालेले भनिसकेको छ। हामी दिँदैनौँ भनेर एमालेले स्पष्ट रूपमा आज केपी शर्माले भनिसक्नु भएको छ। एमालेले संसद अवरुद्ध गर्यो, अब एमालेले संसद अवरोध कति जेलसम्म गर्छ त्यो हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र आज हामी कोरोनाको बारेको तथ्याङ्क, वास्तविकता, कोरोनाको सङ्क्रमणको यथार्थता, अहिलेको देशको अवस्था, अर्थतन्त्रको बारेमा, भ्रष्टाचारको बारेमा र वर्तमान सरकारले साँच्चीकै जनताको चाहनाअनुसार काम गर्न सके कि सकेन भन्ने बारेमा, मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्ने बारेमा सबैको ध्यान केन्द्रित भएको छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको 2 महिनामा खोइ त मन्त्री परिषद विस्तार भएको, खोइ त मन्त्रालयमा मन्त्री, जनताको समस्या, जनताका मागलाई अब कसले सम्बोधन गर्ने, सिंहदरबार ठप्प छ। त्यतातिर प्रधानमन्त्रीको ध्यान जानै पर्छ। भोलि पर्सि तपाईँहरू बसेर, शीर्ष नेताहरू बसेर मेरो आग्रह छ प्रचण्ड, माधवकुमार नेपाल र प्रधानमन्त्रीको बीचमा संवाद भएर, सहमति भएर मन्त्री परिषद विस्तार गर्नुहोस्। अब ढिलो नगर्नुहोस्, मेरो आग्रह छ। अति भयो। जनताले पनि भन्न थालिसके किन मन्त्री परिषद विस्तार हुँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान एमसीसीतिर छ। अब एमसीसीका उपाध्यक्ष भोलि काठमाडौँ आउँदै हुन्छ। उहाँ काठमाडौँ आइसकेपछि प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूसँग उहाँको भेटवार्ता हुँदैछ। साँच्चीकै एमसीसी पारित होला त? एमसीसीले नेपाली जनताको चाहना अनुसार राष्ट्रको हित र विकास र समृद्धिमा साँच्चीकै यो परियोजना पारित हुनुपर्छ त? जनता एमसीसीको पक्षमा छन् त? आज किन सडकमा नाराबाजी भइरहेको छ? किन विरोध प्रदर्शन भइरहेको छ? किन हाम्रो देशमा राष्ट्रिय सहमति भएको छैन एमसीसीको बारेमा? हामी कहाँ चुतिरहेका छौँ? एमसीसी साँच्चीकै परियोजना अगाडि बढाउने हो भने किन सहमति हुँदैन? सबै दलहरू एक ठाउँमा बसेर किन यसका बारेमा बहस गर्दैनन्, छलफल गर्दैनन्? सत्ता पक्ष र प्रतिपक्षको बिचमा किन राष्ट्रिय सहमति हुँदैन एमसीसीको बारेमा? प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा किन संवाद हुँदैन? किन नेताहरूले आफ्नै इन्ट्रेस्टमा एमसीसीको बारेमा प्रतिक्रिया दिन्छन्? किन दलीय स्वार्थमा लाग्छन्? मेरो आग्रह छ, एमसीसी राष्ट्रघाती हो, देशद्रोही हो भने तपाईँले भन्न सक्नुपर्छ। यो परियोजना फिर्ता ल्याउन जसरी यतिखेर बहस सुरु भएको छ, यो परियोजना कि त फिर्ता पठाउनुपर्छ कि त अनुमोदन गराउनुपर्छ। अब तपाईँहरूले पनि एउटा किता क्लियर गर्नुहोस्। कि त पक्षमा लाग्नुहोस् कि त विपक्षमा लाग्नुहोस्, कि त एमसीसी पारित गर्ने पक्षमा लाग्नुहोस्। यसका कमी कमजोरी हटाएर सच्याएर राष्ट्रिय सहमति कायम गर्नुहोस्। 11 बुँदे नोट तपाईँहरूले कूटनीतिक नोट पठाउनु भएको छ अमेरिकालाई। अमेरिकाले प्रतिक्रिया दिइसकेपछि पारित गर्न सकिन्छ भनेर प्रचण्डको आज प्रतिक्रिया आएको छ। नेताहरू डबल स्ट्यान्डको हुनु भएन। नेताहरूको एउटा अडान हुनु पर्यो। आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने नेता हाम्रो देशलाई किन चाहियो? मेरो आग्रह छ, नेताहरूमा अडान चाहियो, विचारमा, दृष्टिकोणमा, सोचमा, चिन्तनमा। तपाईँहरू कूटनीतिमा बोल्दाखेरि, मित्र राष्ट्रहरूको बारेमा बोल्दाखेरि, अन्तर्राष्ट्रिय क्षेत्रको बारेमा बोल्दाखेरि, एमसीसीको बारेमा अथवा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध बारेमा बोल्दाखेरि राष्ट्रिय सहमति कायम गर्नुहोस्। हाम्रो देशमा खोइ विदेश नीतिमा राष्ट्रिय सहमति हुन सकेको किन हुन सकेन? त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन हुनसक्छ मक्सिरमा, त्यो सम्भावना छ। वडा अधिवेशन 20 जिल्लाको अनिश्चित भएको छ। किन अनिश्चित भयो? किन कङ्ग्रेसमा सहमति हुन सकेन शीर्ष नेताहरूको बिचमा? किन कृषि सदस्य विवाह समाधान हुन सकेन? किन देशभरि कङ्ग्रेसको वडा अधिवेशन रोकियो? के कारणले रोकियो? यसको कारण र आधार पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी खोतल्ने छौँ। र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि देशमा 3 पटक क्रान्तिको नेतृत्व गरेको कङ्ग्रेस अहिले आएर आफ्नै पार्टीको महाधिवेशन समय गर्न नसक्ने पार्टीको रूपमा दर्ज भयो। आज कङ्ग्रेसको महाधिवेशन भएको 5.5 वर्ष पुगेको छ र आजबाट कङ्ग्रेस साँच्चै भनियो भने महाधिवेशन सकेर नयाँ नेतृत्व चयन गरेर जानु पर्थ्यो, तर गर्न सकेन, कङ्ग्रेस चुक्यो। यसबारेमा आगामी दिनमा हामी बहस गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री रामवीर मानन्दरजी हुनुहुन्छ। मानन्दरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। र भविष्यको मन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। आज तपाईँले संसदमा फेरि गाई जात्रा देखाउनु भयो, मुठभेड गर्नुभयो, हङ्गामा गर्नुभयो। किन यस्तो गर्नुहुन्छ तपाईँहरू? एमालेको कामै बिगार्ने हो? होइन, गाई जात्रा त अस्ति गइसक्यो नि त, के को गाई जात्रा हुनु। र अर्को एउटा कुरा ऋषि, तपाईँले हाम्रो कामै यो हो कि भन्दाखेरि धेरै कामहरू मध्येमा चाहिँ यो पनि काम पर्ने रहेछ राजनीतिमा चाहिँ। र अर्को एउटा कुरा चाहिँ के गरोस् भन्दाखेरि यो गठबन्धन सरकार किन बनेको रे, कसरी बनेको रे, अलि ख्याल गर्नुभयो भने लोकतन्त्रको दोहाई दिएर होइन गठबन्धन बनेको। त्यसकारण लोकतन्त्रमा के गर्नु पाइन्छ? त्यो गठबन्धनमा सबै कुरा गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ। अब पाइँदैन भने के गर्नु गरेको थियो त हेर्नुहोस् न। हामीले 14 जना निष्कासन गरेकाहरूलाई चाहिँ अहिले के हुनुहुन्छ? तपाईँले निष्कासन गरेका मान्छे हुनुहुन्छ हुनुहुन्छ भने के गर्न पाइँदैन क्या? यो
त्यसकारण लोकतन्त्रको परिभाषा चाहिँ अलिक व्यवस्थित भएर लाग्यो भने तपाईँले सोधेको प्रश्नको जवाब ठ्याक्कै मिल्छ हेर्नुहोस्। होइन भन्दाखेरि यो होइन संसद किन चल्न नदिएको तपाईँले किन अवरोध गरेको? अब तपाईँ चल्न दिएन भन्नुहुन्छ, उसो खुसुकको उताबाट पछाडिबाट लुकेर गएर चाहिँ पास भएन नि त आज। गृहमन्त्री बालकृष्ण खाँडे त अध्यादेश पेश गरिदिनु भयो। गृहमन्त्रीले 2 टिम मान्छे बोलाएर चाहिँ पेश गरिदिनु भयो। 2 टिम मान्छे बोलाएर कहाँबाट बोलाउनु भएछ? खोइ अब त्यो चाहिँ मलाई चाहिँ अब बाहिरबाट चाहिँ 2 टिम चाहिँ हर्रै आइसकेपछि चाहिँ तपाईँको हामीलाई चाहिँ अब धरपकड त होइन कि हामीलाई चाहिँ ठेलामा चाहिँ हामी परियो आज। तपाईँलाई सुरक्षाकर्मीले के गरे? के सुरक्षाकर्मी बिचराहरूलाई के अरे त्यो खटाउने मान्छेहरूको पो कुरा, 2 टिम ल्याउनु पर्ने आवश्यकै छैन। मेटमन चौधरी 2 ट्रिप किन ल्याउनु भयो सुरक्षाकर्मीहरू आज संसद भवनमा? 2 ट्रिप भनेको कहाँबाट ल्याएको? के रत्न पार्कबाट ल्याएको या कालीमाटीबाट ल्याएको? त्यो जो सुरक्षा कर्मीहरू हुनुहुन्छ उहाँहरू कुनै पनि मान्नेहरूलाई कुनै पनि प्रकारका अब्स्ट्याकलहरू अप्ठ्याराहरू कसैले भौतिक रूपमै आक्रमण गर्न सक्छ, त्यो खालका आक्रमण नहोस् भनेर त्यहीँभित्रै योभन्दा अगाडि पनि रेडी पोजिसनमा बस्नुहुन्थ्यो र आज पनि बस्नुभयो र भोलि पनि बस्नुहुन्छ। होइन आज तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो त। प्रतिपक्षले अवरोध गर्दा गर्दै तपाईँले रोस्टम घेराउ गर्दा गर्दै अध्यादेश पेश गर्नुपर्ने दल विभाजन सम्बन्धी? होइन, प्रतिपक्षीले रोस्टम किन घेर्ने कारण केही छ? कारण छ नि, तपाईँहरू त सांसद होइन गैर सांसद भन्ने केपी शर्मा ओली भनिसक्नुभयो। त्यो त केपी 14 जना होइन केपी ओलीले कुन संविधानको कुन धारा कुन उपधारामा टेकेर हामीलाई गैर सांसद भन्दै हुनुहुन्छ? बरु मैले के भन्दैछु भने केपी ओली र केपी ओलीसँग नजिक रहनुभएका जसले आज नाराबाजी गर्नुभयो, जसले आज रोस्टम घेर्नुभयो, उहाँहरूसँग सांसद हुन सक्ने नैतिक अधिकार छैन। उहाँले पनि त नाराबाजी गर्नु भएको छ, संसद घेराउ गर्नु भएको छ, होइन 2 पटक प्रतिनिधि सभा भङ्ग गर्ने अनि त्यही चिज ठिक छ भनेर आज नारा जुलुस गर्ने कुरा। त्यसैले उहाँहरूसँग सांसद बन्न सक्ने ल्याकेट नैतिक हक नैतिक अधिकार नभएपछि सांसद चल्न नदिएको खास कुरो त यो हो नि। त्यही रामरी मानन्दरजी होइन अब मेटमणि चौधरीको तर्कसँग तपाईँको विमति कि सहमति? मान्य मेटमणि चौधरीलाई मान्य भने कि नभन्नु जस्तो लाग्छ। 28 गतेसम्म पर्खिनु होला। सर्वोच्चले गैर भनेको तपाईँले भन्नुभएको गलत भन्दैछ, केपी ओलीले भनेको होइन। गैर भनेर चाहिँ हेर्नु होला आदेशमा, 28 गतेको आदेशमा भनेको छ 28 गते उपस्थितिको लागि दुवै पक्षलाई चाहिँ त्यहाँ उपस्थित त्यहाँ गैर सांसद भनेर चाहिँ उहाँहरूको सांसद पद जान्छ। मलाई लाग्छ निर्णय नभइकन त अहिलेदेखि ठ्याक्कै भन्नुहोस् तपाईँसँग सूचना छैन? होइन सूचना भनेको के अब गएर भनेर चाहिँ भनिरहेको छ। अब तपाईँ त गैर सांसद केपी ओली केपी ओलीले भनेको होइन। तपाईँ चाहिँ यो चाहिँ ख्याल गर्नुहोस्। के हाम्रो सर्वोच्च अदालतले लेखेको उहाँलाई लेखेको चिठीमा एकचोटि हेर्नु होला, उहाँहरू उपस्थितिको लागि लेखेको चिठीहरू हेर्नु होला। गैर सांसद भनेर सर्वोच्च अदालत तपाईलाई सर्वोच्च अदालतले गैर सांसद भनिसकेपछि मेटमणि चौधरी सर्वोच्च अदालतका न्यायाधीश होइन, सर्वोच्च अदालतका न्यायाधीशहरू आएर यहाँ नारा जुलुस गरेको होइन। नारा जुलुस गर्ने भनेको मान्य रामवीर मानन्धर लगायतका त्यसैले नारा जुलुस आफू गर्ने अनि न्यायाधीशहरूले दोष लगाउन मिल्छ होइन। न्यायाधीशले तपाईँको सर्वोच्चमा 28 गते उपस्थितिको लागि लेखेको पत्र हेर्नु होला। गैर संसद भने गैर सांसदै भनेको छ है 14 जना। हेर्नुहोस् न तपाईँ नपत्याए उहाँको मेटमणिजी तपाईँहरू किन पार्लियामेन्ट जानुभयो आज? किन प्रतिसभा जानुभयो? यस्तो केपी ओलीका कुरा गर्नुहुन्छ भने केपी ओलीको होइन तब केपी ओलीकै कुरा आइरहेको छ नि त। होइन मुद्दा हालेको त केपी ओली हो नि त। होइन मुद्दा हाल्ने केपी ओली अनि अरूले दोष लगाएर हुन्छ। त्यसैले होइन अनि न्यायाधीशकै कुरै आएको छैन नि त। न्यायाधीशले लेखेको चिठीमा भने तपाईँ चिठी खोलेर हेर्नुहोस् न, तपाईँ हेर्नै पारिन्छ। चिठी कहाँ खोल्ने? चिठी त हामी अनि 14 जना हामी हुने अनि तपाईँमा चिठी आउँछ? होइन तपाईँहरूले 28 गते चाहिँ बोलाएको छ हो कि हेर्नु सोध्नुहोस्। हामीलाई होइन सभामुखलाई हो। सभामुखलाई हो। 14 जनाले चाहिँ त्यहाँ उपस्थित हुँदै छलफल गरेर चाहिँ तपाईँको त्यो केपी ओली नेकपा एमाले भन्दैन, केपी ओली र केपी ओलीको कम्पनीले जे मुद्दा दायर गरेका छन् सभामुखको विरुद्धमा होइन सभामुखको विरुद्ध हो नि।
अहिले जे जति बदमासी गरेका छन् त ओली गरेका छन् नि, के नेकपा एमाले गरेका छ र? अब पार्टी फुटाउने यो माधव नेपाल दोष चाहिँ जति चाहिँ के भन्छ, कसले चाहिँ धान खाने अनि चाहिँ होइन त्यस्तो पनि हुन्छ। पार्टी सिँगैको पार्टीको अध्यक्ष अहिले केपी ओली हुनुहुन्छ, नाम भजेर गर्नुहुन्छ, केही फरक पर्दैन। एउटा कुरा चाहिँ के भन्दाखेरि कुनै एउटा व्यक्तिसँग चाहिँ तपाईँले विचार र सिद्धान्त जोड्नु हुने भने मलाई लाग्छ केपी ओली जस्ता धेरै मान्छेहरू गइसक्यो, धेरै मान्छेहरू आउँछन् हेर्नुहोस्, तर एउटा नाममा चाहिँ नजानुहोस्। होइन, प्रधानमन्त्री अथवा केपी ओली के एमाले पार्टीले प्रतिनिधित्व भङ्ग गरेको हो? भङ्ग गर्ने त ओली नै हो नि, त्यसैले ओलीलाई नभनेर कसलाई भन्ने? उसो यसो गरौँ नि त, आज चाहिँ केपी ओली चाहिँ जिउँदै छँदै हुनुहुन्छ होइन, अब फेरि चाहिँ अर्को देश के संसद देश बनाइदिउँ न, अर्को एउटा सांसदको प्रधानमन्त्री बनाइदिनुहोस् नि त, हुन्छ त? कसरी भन्नुहोस् त? हो, त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो कि केपी ओली, तपाईँले याद गर्नु भएको थियो। अहिले त व्यक्ति भइसक्यो, एउटा चाहिँ हाम्रो पार्टीको अध्यक्ष हो। त्यस बेला त पार्टीको अध्यक्ष पनि थिए, प्रधानमन्त्री पनि थिए। प्रधानमन्त्री केपी ओलीले होइन त्यो गरेको चाहिँ, यो चाहिँ प्रधानमन्त्रीले त्यो गर्न पाउँछ त? असंवैधानिक काम, गैर कानुनी काम। असंवैधानिक हो भने मानिदिनुहोस्, तपाईँले असंवैधानिक संविधानको कुरा गर्नुभयो, उहाँ चाहिँ को थियो तपाईँले चाहिँ ख्याल गर्नुहोस्। अहिले उहाँको पार्टी चाहिँ कुन पोजिसनमा छ र हामी कुन पार्टीमा छौँ र तपाईँ कुन पार्टीमा थियो, यो चाहिँ ख्याल गर्नु। संविधान असंवैधानिक होइन, त्यसैले हामी एउटा संविधानको व्याख्या गर्ने, अर्कोले चाहिँ संविधानको व्याख्या गर्नु मिल्छ त? ओ कति 24 घन्टै नलागिकन 18 घन्टा। तर आज माधव नेपालको प्रतिक्रिया छ केपी शर्मा ओली भनेको लोकतन्त्र विरोधी, संविधान मास्ने व्यक्तिको कुरा चाहिँ नगर्नुहोस् न, देशमा सङ्कट ल्याउने राजनीतिक सङ्कट, त्यसैले उहाँले हामीलाई कारवाही गर्न सक्दैन भन्नुभएको छ। व्यक्तिको कुरा नगर्नुहोस्। होइन, अहिले त व्यक्तिको कुरा गर्ने हो भने महासचिव उहाँ हुनुहुन्थ्यो 54 सालमा पार्टी फुटाउँदाखेरि के भएको थियो, उहाँले जवाब दिन सक्नुहुन्छ त? व्यक्तिको कुरा गरेका छौँ हामीले। त्यसो भएर मैले चाहिँ यो अलिकति मात्रै भन्नु खोजेको कुरा के भन्दाखेरि कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो, मेरो श्रद्धेय अध्यक्ष हो, र तपाईँहरूले चाहिँ के भन्दाखेरि उहाँको नाममा चाहिँ नेकपा एमाले सिधै चाहिँ उहाँको विचार र सिद्धान्त चाहिँ जोड्नु पाइँदैन। त्यहाँ विचार र सिद्धान्तको कुरा गर्नुहुन्छ भने हिजो 54 सालको विचार र सिद्धान्त नमिलेको मान्छेले चाहिँ हिजो पार्टी फुटाले भनेर चाहिँ भन्नुहुन्छ भने दोष कसले लिने हो? हिजो त आफू जिम्मेवार हुँदाखेरिको कुराहरू चाहिँ गर्नु पर्यो नि, होइन? त्यसकारण त्यस्तो कुरा व्यक्ति। तर माधव नेपालले आज पोस्टरमा भन्नुभएको छ केपी शर्मा ओलीले देश बिगार्नु हो, सिस्टमलाई कोल्याप्स गर्न खोज्नु। तपाईँ यहाँ सुन्नुहोस्, 70 वर्षको 72 वर्षको कार्यकाल हेर्नु होला तपाईँले। मैले यो चाहिँ के यो मैले यसो अनुहार हेर्दाखेरि आफ्नो अनुहार पनि देखिन्छ र कसैले यसो दल दिँदैमा चाहिँ एकछिन चाहिँ रातलाई दिनलाई रात पार्नु चाहिँ कुराहरू होइन। 3.5 वर्षसम्म केपी ओलीको ले चाहिँ सत्ता चला, त्यो वर्ष बाहेक चाहिँ तपाईँ हेर्नु होला कुन चाहिँ दिन चाहिँ यो देशमा चाहिँ साँच्ची नै विकास निर्माण भएको थियो, समृद्ध नेपाल सुखी नेपालीको लागि को अगाडि बढाएको थियो हेर्नु होला। 3.5 वर्षसम्म प्रधानमन्त्री एकजना भएको अर्को रेकर्ड तपाईँ देखाउनु होला के मलाई? केपी शर्मा ओलीले धेरै राम्रो काम गर्नु भएको रहेछ त, देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि। होइन, उहाँहरूले धरोहरको कुरा गर्नुहुन्छ। धरोहरको कुरा गरे होइन, भीमसेन थापाले पनि त धरोहर त बनाएकै थिए नि। त्यस बेला केपी ओली अध्यक्ष त थिएनन्, नेपालको प्रधानमन्त्री त थिएनन्। अनि रानी पोखरीको कुरा गर्नुहुन्छ। रानी पोखरी कति सालमा बन्यो थाहा छ कि छैन? करिब 200 धेरै वर्ष भइसकेको छ। त्यस बेला पनि केपी ओली यो देशको प्रधानमन्त्री थिए। अनि पुल पुलेसा बाटाघाटा महेन्द्र राजमार्ग अरू राजमार्गहरू के अहिले मात्रै बनेको छ? पुलहरू अहिले मात्रै बनेको छ भनेपछि लाजै नभएपछि, लाज भन्ने चिज हराएपछि जे बोल्दा जे भन्दा पनि हुन्छ। केपी शर्मा ओलीसँग लाज छैन? लाज कहाँ हुन्छ? यहाँहरूसँगै छैन नि, मान्यजीहरूसँगै छैन नि। त्यसो भएर तपाईँलाई चाहिँ उहाँलाई चाहिँ त्यतिको जानकारी छैन। भीममल्ललाई जब तिब्बतबाट फर्किया थियो नि, फर्किँदाखेरि त्यही मारिदियो क्या। त्यसो भएपछि चाहिँ उसको श्रीमतीलाई चाहिँ त्यो बेला सती प्रथा थियो, त्यसो भएर सतीले सरापेर के। त्यो प्रताप मल्लकै पालाको कुरा हो। उहाँले भनेको त्यो रानी पोखरीको कुरा, प्रताप मल्लको पालाको कुरा, सतीले सरापेको कुरा पनि जोड्नुहोस् न त्यसमा। त्यसो भएर देश यसरी भयो हो र? होइन भने कथा मात्रै भन्ने हो। कथा भन्ने हो भने म 5000 वर्ष अगाडिको अफगानिस्तान किन भयो भनेर चाहिँ कुरा गर्ने। अहिले किन दुःख पाइरहेछ अफगानिस्तानले भन्नु होइन। नेपाली राजनीतिमा अहिले 2 जना पात्रको चर्चा हुन्छ, एउटा केपी शर्मा ओली, अर्को माधव नेपाल। दोषी को त? महाभारतमा अफगानिस्तानको महाभारत कथामा म तपाईँलाई सानो कुरा मात्रै जोड्छु सुन्नुहोस्। किन अहिले चाहिँ यो जहिले पनि दुःख पाइरहन्छ त्यहाँको मान्छेहरूले भनेर भन्दाखेरि महाभारत भनेको गान्धार भन्ने ठाउँ रहेछ, गान्धारीको चाहिँ देश रहेछ। त्यो गान्धारीको देशमा चाहिँ के भन्दा शकुनी भन्ने सबभन्दा कान्छो भाइ रहेछ। शकुनीले चाहिँ सबै
यो महाभारतको लडाइँ सुरु गरा त्यो सबै परिवार मारिदियो 100जना छोरा बरिसकेपछि के भन्यो त भन्दाखेरि गान्धार तिम्रो देश हो मेरो 100जना छोरालाई मारेको तिमीले चाहिँ म चाहिँ तिमीलाई श्राप दिन्छु कृष्णको यदुवंशी सकोस् र तिम्रो पनि त्यो देशमा कहिले पनि सुख शान्ति नहोस् भने हेरोस् अफगानिस्तान अहिले पनि त्यस्तो छ अब त्यो कथाको चाहिँ आधार मान्ने हो अहिले कथा भन्ने हो हामीले देश निर्माण भएको छैन भनेर चाहिँ नेपाली चौधरीको तर्क छ केपी शर्माले देशलाई ध्वस्त पार्यो ध्वस्त पार्यो त मान्नुहुन्न आज सुन्नुहोस् न ध्वस्त पार्यो सिस्टमलाई कुलास गर्न खोज्यो हैन तपाईहरुको भनाइ देन यदि माधव कुमार नेपाली हामी नभएको भए आज अफगानिस्तानमा जे एक्सिडेन्ट घट्यो नि त्यो घटना नेपालमा घट्ने थियो त्यसो नेपालमा वैधान हुन्थ्यो त्यतिखेर त्यसैले केपी ओली त होइन नेपालको सिस्टमलाई होइन नेपालको सिस्टमलाई कोल्याप्स प्रति बन्नले एकछिनमा भन्दैछु नि सिङ्गो नेपाली जनताहरू ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मान्दैनन् भने हामी पनि किन मान्ने त्यो मनोविज्ञानमा पुगिसकेका थिए नि त तालिबान त स्वयं हरेक मान्छे घर घरबाट निस्किने थिए ओली र विद्या भण्डारी जसले संविधानको रक्षक हो कानुनको पालक हो उहाँहरू संविधान नमान्नु पर्ने सिस्टम कोल्याप्स गर्न खोज्ने अनि हामीले मात्रै सिस्टम किन मानिराख्नु पर्ने नेपाली समाजको त्यो मनोविज्ञान बन्दै थियो यदि नेपाली समाजको त्यो मनोविज्ञान पूर्णता पाएको भए पोजिसन के हुन्थ्यो अनि केपीले सारा बदमासी गरेर हिँड्ने अनि जनतामाथि शासन गर्ने कुरा हुन्छ संविधान त केपीले पनि मान्नु पर्यो विद्याले पनि मान्नु पर्यो मन्त्रीहरूले मान्नु पर्यो सांसदहरूले मान्नु पर्यो अनि उहाँहरूले नमान्नु पर्ने अरूले मात्रै मानिदिने कुरा हुन्छ त्यसैले साइकोलोजिकली जुन केस जुन घटना अफगानिस्तानमा घट्यो त्यो घटना नेपालमा घट्थ्यो त्यसैले रामवीरजी गम्भीर प्रश्न उठान गर्नुभयो आज मेटमन चौधरीले एकदम एकचोटि को हो भन्नुस् न तालिबान चाहिँ को होला भन्नुस् न तपाईँ भन्नुस् न तपाईलाई थाहा थिएन उहाँले अब उठान गर्ने मैले जवाब दिने मिल्छ कथा भन्ने हो र यो भने जहिले पनि कथा भनेर चाहिँ देश चलाएर हुन्छ पुराण भन्नुस् बरु गरुड पुराण सुनाउनुस् अहिले टेलिभिजनमा चाहिँ सबभन्दा राम्रो त्यही हुन्छ त्यही एउटा केपी ओलीको नाममा भजेर चाहिँ खाउँला भन्ने छ र जीवन याद गर्नुस् कुनै पनि व्यक्तिको पछि लाग्यो होइन हामी त विचार र सिद्धान्तको पक्षमा लाग्यो केपी शर्मासँग विचार र सिद्धान्त छैन त हेर्नुस् न अहिलेको चाहिँ सिट छ हेर्नुस् न विचार र सिद्धान्तको संविधान मिचेको मान्छेसँग चाहिँ यत्रो सिट हुन्छ केपी ओलीसँग संविधान मिच्ने विचार छ कानुन नमान्ने विचार छ आफू मात्रै बाँच्दासम्म मुलुकको तानाशाही शासक बन्ने विचार छ त्यो दृष्टिकोण छ यो बाहेक मुलुक निर्माण गर्ने कम्युनिस्ट आन्दोलनप्रति जनताहरूको आकर्षण गर्ने कुरा कम्युनिस्ट आन्दोलनलाई अझ आकर्षण अझ समृद्ध बनाउने जाने कुरा कुनै पनि प्रकारको दृष्टिकोण छैन देश बिगार्ने तर आज केपी शर्माले शक्तिशाली बन्नुभएको छ उहाँको पार्टी एक नम्बर छ शक्तिशाली कहाँ बन्नुभएको छ बालुवाटारबाट बालकोट पुग्नु भएको छ भएको सबै प्रदेश सरकारहरू विघटन भएको पोजिसन छ अनि दुईटा बल्ल बल्ल सांसद बन्नलाई मुख्यमन्त्रीहरू हुनुहुन्छ 10-15 दिनभित्र उहाँहरू पनि जाने हुन्छ कहाँ हुनुहुन्छ शक्तिशाली हुनुहुन्थ्यो हाम्रो टाउको गनेर हाम्रो बलमा हाम्रो ब्याकग्राउन्डमा टिकेर शक्तिशाली हुनुहुन्थ्यो अब चाहिँ एउटा गीत छ नि मेरो दाइ भाउजू जाकिए खोलै खोल त्यो पोजिसनमा ओली त पुग्नुभयो ल हेर्नुहोस् त सरकार चलाउने मान्छे प्रधानमन्त्रीको कुर्सीबाट बोल्ने मान्छे आदेश दिने मान्छे आज नारा जुलुस गर्ने ठाउँमा पुगेका छन् कसले गर्छ नारा जुलुस जो कमजोर छ जो निरीह छ जो एकदम धेरै कमजोर छ भोलि त्यो ठाउँमा पुग्न सक्ने पोजिसनमा छैन ऊ मान्छे नारा जुलुस गर्ने हो तपाईहरु अत्यन्त नारा जुलुस गरिरहनु भएको छ संसदभित्र तर यहाँ चाहिँ म यहाँ छु भनेर चाहिँ टाँसेको छैन हामीले त्यति चाहिँ कमजोर भएको छैन हामी यहाँ छौँ भनेर चाहिँ टाँसेर हिँडेको छैन सडकमा बस्नु गएको छैन आवश्यक पर्यो भने यी कुराहरू चाहिँ म आज नभनौँ मात्रै भन्नुस् न कथा भनेर हुँदैन के कथा आवश्यक पर्यो भने के भन्नु पुराण भन्ने हो पुराण भनेर पुरानो कुरालाई चाहिँ पुराण भन्छ पुराण सुनाउने म पुराण सुनायो भने म 1 लाख वर्ष अगाडिको कुरा सुनाउन सक्छु कि आज लाइफमा नेपालको कुरा गर्छ नेपालीको कुरा गर्नु पर्यो पार्टी कसरी किन फुट्यो भन्ने कुराहरू चाहिँ गर्नु पर्यो किन फुट्यो त पार्टी भन्नुस् के कारण किन फुट्यो भने मेरो उमेर र व्यक्तिगत स्वार्थले फुट्यो के कुरा बुझ्नुस् तपाईँ यति मात्र हो न के सिद्धान्त कहाँ छ विचार कहाँ छ देखाउनुस् न मान्यज्यूले धेरै राम्रो कुरा गर्नुभएको छ है
केपी ओलीको व्यक्तिगत स्वार्थ फेरि केपी ओलीको नाम किन लिनु पर्यो? मैले नाम लिनु है कसरी? होइन, केपी ओलीको आवश्यकै व्यक्तिगत नभएको स्वार्थ, चाहिँ- केपी ओलीको घमण्ड, दम्भ, इगोको कारणले पार्टी विभाजन भएको हो। त्यसमा तपाईँको सहमति छ नि? होइन, यति दम्भ, जाबो मान्छे, यो- यति जाबो मान्छेले केपी ओली एकजनालाई ठिक पार्छ त? यति जाबो मान्छेले केपी ओली यत्रो महानलाई चाहिँ तपाईँ यति जाबो मान्छे होइन, केपी शर्मा ओलीको युगोको कारणले फुट्यो होइन? उहाँले भन्नुभयो, तर्क दिनुभयो त। पार्टीको 2071 साल असार महिनामा चाहिँ निर्वाचित भएर नेकपा एमालेको श्रद्धेय अध्यक्ष बन्नुभयो। कति 40 कि 39 भोटले जित्यो भन्नुहुन्छ उहाँहरू होइन? र 15 वर्षसम्म माधव नेपालले चाहिँ कति झलनाथ खनालले कति जितेको थियो? पार्टी चाहिँ त्यो बेलामा पनि आफूले चलाएको थियो होला नि त। मैले कथा नहुनु मात्रै भनेको। केपी ओलीले 20 वर्ष सहेर बसिरहनु सक्ने भनेको क्षमता चाहिँ कसको हो त्यो? पार्टी भनेको के हो? अहिले चाहिँ 6 महिना, अहिले मङ्सिर महिनासम्म कुर्यो भने अहिले महाधिवेशन हुन्थ्यो नि त। अस्ति नै चैतमा महाधिवेशन हुन्थ्यो नि त, हुँदैन थियो? महाधिवेशनमा त्यही न्याक्दे भए हुन्थ्यो नि, केपी ओलीको सबै चाहिँ तहनस गर्दै भए भइहाल्थ्यो नि। होइन, मुख्य कुरा के थियो भने केपी ओलीको जुन नेपालको कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा जगाउने, कम्युनिस्ट आन्दोलन त सक्ने पोजिसनमा उहाँ पुर्याइसक्नु भएको थियो। 2054 सालमा पनि पार्टी फुटेको थियो त्यो बेला। केवल नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको संविधान काम नलाग्ने गरी समाप्त गरिसक्नु भएको सकाउने थियो। भन्ने कुराहरू विचार र सिद्धान्तको कुरा कुनै होइन पनि के यो? कानुनी नमान्ने कुरा अहिले कति टुक्रा छ कम्युनिस्ट पार्टीहरू? यो कम्युनिस्टहरू चाहिँ भनेपछि कुराहरू विसर्जन हुन थालेको कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, विसर्जन हुन जोगाउनको लाग्यो, लागि विसर्जन भइसक्यो। हामीले यो ठाउँमा पुगेको छौँ। विसर्जन हुन्छ कि मानिन्छ 28 गते पर्खिनु होला एकपल्ट होइन, चाहिँ। होइन, त्यो त हेर्न बाँकी छ। अनि त्यसो भएर चाहिँ अब यो भविष्यवाणी चाहिँ नगरौँ भन्ने होइन, मात्रै हो। भविष्यवाणी- कम्युनिस्टहरूको चाहिँ हिसाब किताब तपाईँ जोडेर ल्याउनु, कति टुक्रा चाहिँ मिलाउन केपी ओलीले मात्रै मिलाएको यो चाहिँ ख्याल गर्नुहोस्। यति 174 सिटहरू घमण्ड गरेको कुरा होइन। 100 यहाँहरूको यही छ घमण्ड। यहाँहरू डाटा एनालाइसिस कहिले गर्नुहुन्छ कि नै? खै त अहिलेसम्म नेपाली नेपालको होइन, पालामा सुन्नु न, आएको थियो, नेपाली जितेको काङ्ग्रेस थिएन। होइन, नेपाली केपी ओलीले एकछिन- जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिकासँग चाहिँ जुन नेकपा एमाले भन्ने चाहिँ पार्टीको चाहिँ विचार र सिद्धान्तलाई चाहिँ डोर्याउने कोसिस गर्यो र सूर्य चिन्हमा सबै लडाइ भए अहिले काङ्ग्रेस 3 सिट पनि जित्दैन थियो, 23 सिट धन्न जितेछ। त्यस्तो सिद्धान्त र विचार बोकेको पार्टीहरूले चाहिँ एकता हुँदाखेरि, नेकपा हुँदाखेरि चाहिँ सबै जगजगी थियो नि त। आफू हुनु पाएन प्रधानमन्त्री। एकदमै केपी यति मात्रै हो। ओलीले केपी ओली प्रधानमन्त्री भयो अनि त्यसकारण केपी विसर्जन गर्नुपर्ने ओलीले पार्टी। आफूलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै पार्टी एकता गरेको रहेछन् भन्ने प्रुफ त भयो नि। आफ्ना अनुकूलको मान्छेलाई राष्ट्रपति बनाउने, आफ्ना अनुकूलका मान्छेलाई क्याबिनेटमा लाने, आफ्ना गुटका मान्छेलाई मात्रै सांसद बनाउने। तपाईँ गुटको त्यो यो हो- शेरबहादुर अहिले होइन, प्रधानमन्त्री बनाए, तपाईँ गुटको होइन। दियो उसो भए त्यसकारणले प्रचण्ड प्रधानमन्त्री केपी बनाउनु, ओली माधव नेपाललाई भन्नुहोस् न। पार्टी अनि को एकता गुटको गर्ने हुन्छ? कुरा, कम्युनिस्ट अर्कालाई आन्दोलनलाई दिलाले जेते सशक्त पनि हुन्छ। बनाउने कुरा, बलियो बनाउने भन्दा पनि आफूलाई प्रधानमन्त्री अब बनाएर सबैभन्दा बलियो भयो ल शेरबहादुर प्रधानमन्त्री भएपछि। होइन, सधैँ त्यो- अध्यक्ष होइन। हाम्रो केपी ओलीलाई सिद्ध्याएर प्रधानमन्त्री के शेरबहादुर बनाएपछि तपाईँहरू सबभन्दा बलवान हुनुभयो, धन्यवाद ल त्यसको लागि। अब योभन्दा बढी त भन्नु भएन होइन? होइन, एउटा सांसद बनेपछि यो राष्ट्रसँग पनि जवाबदेहिता हुनुपर्छ। जवाबदेही त के भने तपाईँ सैद्धान्तिक विचारको कुरा गर्नुहोस् मान्नेछु तपाईँले चाहिँ नहीं, एउटा सुन्नु केपी ओलीको मात्रै नाम नलिनुहोस् भन्नु चाहिँ सुन्नु न, चाहन्छु। कानुन अनि तपाईँले एमाले पार्टी यो देश बिगारेको हो, देश बिगारे नि तपाईँले भनेको त तपाईँले त्यही हो त। ओली नै हुन् नि। ओलीले होइन भने होइन, तपाईँ ओली नै सुन्नुहोस् न, हुन् तपाईँ नि। ओली मात्रै किन र हामी छैनौँ त्यत्रो होइन, सांसद होइन। बेकुफ मान्छेहरू चाहिँ गएका छन् त भने। होइन, बिगार्ने नै ओली हुन्। अनि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई, बिगार्ने- कम्युनिस्ट पार्टी नेकपा एमालेको नाम लिएर नेकपा एमालेलाई वितृष्णा किन जगाइराख्नु भएको छ? हिजो ओलीको नाम लिनुहोस्, सुन्नुहोस् न, मानिन्छु। 20 केपीको वर्ष, नाम 15 वर्ष, लिनुहोस्। 15 वर्ष 5 वर्ष अध्यक्ष भएर प्रधानमन्त्री भइसकेका मान्छेहरूले सपार्ने कि आफै बिगार्ने त? पार्टी लगाएर चाहिँ कुनै ठाउँमा लगाएर चाहिँ यत्रो बनाएर चाहिँ पार्टी बनाउने मान्छे सपारेको बिगारेको। 3 बसेर सङ्घर्ष गरौँ, तपाईँलाई आउँदैन, आँट छैन। केपी ओलीसँग लड्ने कुरा गर्दैछु म, विचार र सिद्धान्तसँग लड्नुहोस् न, महाधिवेशनमा आउनुहोस् न, तपाईँले चाहिँ बनाएका कार्यकर्ताले भोट घचाल्न लगाउनुहोस् न। यो पो कुरा हो मेरो भनाइ चाहिँ। अनि कुनै एउटा व्यक्तिको नाममा चाहिँ सिँगै पार्टी देश र जनताको नाममा चाहिँ फुटाल्न पाइन्छ? होइन, होइन। जब आन्दोलन नै समाप्त हुन थालेपछि आन्दोलन के को लागि गर्ने? अब तपाईँ होइन, राजतन्त्र अनि सकाउने हावा, फेरि के विसर्जन- तालिबान होइन, ल्याउनलाई होइन। आन्दोलन गर्ने हावा? होइन, त्यो कुरो के नगरौँ न। राजा बन्नुलाई ल, गरेको सुन्नु न। केपी ओली बन्दैछ त राजा? कम्युनिस्ट पार्टीको तानाशाही नै बनेर तपाईँ के हुन्थ्यो त? केपी ओली संविधानको हत्या किन गर्न खोजे?
ल भनौँ न आखिरमा केपी ओलीले गरेको काम त बेठिकै थियो भन्ने प्रुफ त आज भयो नि जोसँग कुरा गर्नु पनि सक्छु ल सुन्नु न केपी ओलीले जुन दुई पटक प्रतिनिधि सभा भङ्ग गरे यो बेठिक थियो असंवैधानिक थियो भन्ने कुरा प्रमाणित भयो अनि यस एक्सक्युज गर्नुस् न तपाईहरु एक्सक्युज गर्नुस् न एक्सक्युज नगरे आज ढकला ढकल गर्न जान्छ संसद भित्र भने हामी छोडेर जान्छौँ 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएका थिए तपाईहरुले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अवस्थामा संसद विघटन गर्नु दुई पटक त गल्ती गर्नुभयो भन्ने महसुस गर्नुभयो होइन गल्ती आज तपाईहरुको निर्णय त यो त्यसमा तपाईहरु संशोधन गरेर होइन संसद रोस्टम घेराउ गर्दाखेरि सुन्नुस् न जनताले चुनेको संसद भनेर चाहिँ उहाँहरु भन्नुहुन्छ हैन हामी चाहिँ के बिना जनताले चुनेको केपी ओली बिना जनताले चुनेको त भने प्रधानमन्त्री बिना जनताले बनाइदिएको के भनेको यसको जवाफ चाहिँ मिलाउनुस् न भने के अनि 2 वर्षमै चुनाव गर्न मिल्छ त भङ्ग गर्न मिल्छ संविधानले लेखेको 2 वर्षपछि चाहिँ चुनाव गरेर हुन्छ भन्ने कुराहरु चाहिँ फ्रेश म्यान्डेट भनेको के हो थाहै रहेनछ यहाँहरुले मान्ने जो त्यो चाहिँ संविधान पढ्दै हेर्नु पर्छ संविधानमा फ्रेश म्यान्डेट भनेको 5-5 वर्षमा हुने निर्वाचनले फ्रेश म्यान्डेट भनेको छ त्यो चाहिँ अनि 2 वर्षमा निर्वाचन गरे उसो भए एक महिनामा चुनाव गरौँ न मिल्दैन संविधानले नभएको कुरा चाहिँ तपाईँ एक महिना होइन अनि मैले मिले भए म त एक महिनामा गर्छु अनि 2 वर्षमा चुनाव गर्ने कुरा कहाँ लेखेको छ त संविधानमै लेखेको छ हेर्नु कहाँ लेखेको छ 2 वर्षसम्म नविश्वास प्रस्ताव ल्याउने नपाउने भनेपछि लेखेको छ हेर्नु संविधानमा पछिल्लो सर्वोच्च अदालतको फैसला या व्याख्याले पनि के गरेको छ भने 5 वर्षको 5 वर्षमा हुने निर्वाचनलाई फ्रेश म्यान्डेटको कुरा गरेको छ होइन मैले भने संविधान भनेको सर्वोच्च अदालत एउटा अंग हो संविधानको चाहिँ अंग हो जो सर्वोच्च अदालत यो लेभलमा आइसकेका मान्छेहरु हामी सत्य कुरा साँचो कुरा संविधानलाई टेकेर संविधानलाई मानेर व्याख्या गर्ने हो के जे मन लाग्यो त्यो बोल्न पाइन्छ त यहाँ त्यसैले ओलीले जसरी जे मन लाग्यो त्यो गर्न खोजिरहेछन् जे मन लाग्यो त्यो बोलिरहेछन् त्यही खालले बोल्न त पाइएन अब हामीले संविधान भनेको तपाई हामी सबै मिलेर नेपाली जनताले धेरै वर्षको 70 वर्षको एउटा कालखण्ड पार गरेर धेरै जनाको साधत प्राप्त र धेरै जनाको सहित अब प्रतिपक्षको रणनीति भनेको सभामुख अग्निप्रसाद सापकोटालाई संसद चल्न नदिने संसद अवरुद्ध भयो मलाई त मेरो असर गर्ने नै हो गइसक्यो तपाईको संसद कहाँबाट अवरुद्ध भयो भने तपाईले अहिले तपाईहरुले त नसके हो नि त आज ए हामी नसकेको तपाईहरुको कमजोर देखियो लोकतन्त्र भने यही हो नि त उसो भए तपाईको परिभाषा पनि उसो भए नसकेको हामीले तपाईहरुले त आज संसद चल्न नदिने रणनीति बनाउनु भएको थियो घोषणा गर्नु भएको थियो संसदको बैठकमा चल्यो 14 जना जबसम्म संसदमा रहन्छन् हामी संसद चल्न दिदैन भन्ने तपाईहरु होइन तर आज उहाँहरु संसदमा रहनुभयो त कसले भनेको उहाँहरु संसदमा जानुभयो त तपाईले कसले भनेको केपी शर्मा ओली आज सम्बोधन गर्दा भन्नुभएको छ आजको नारा आज यहाँले लगाएको नारा ल हेरौँ त ल देखाइदिनुस् एकपल्ट के नारा लगाएको छ र हामीले गैर संसदहरु यो बैठकमा बस्न पाइदैन भनेको छु के त्यही क्वेशन गरिराख्नु भएको छ नि त होइन उहाँहरु 14 जना गैर संसद होइन गैर संसद भनेर मैले भने हैन सर्वोच्च अदालतको पत्रमा भनेको कुरा भने तपाईले आज त्यही नारा लगाएको होइन संसदमा संसदमा लगाएको हो भने मैले भन्दिन लोकतन्त्र भने के हो त नारा लाउन नपाउनु त तर उहाँले जनताबाट निर्वाचित होइन मेटमणि चौधरी संसदलाई चाहिँ कोकर ठ्याक लगाएर चाहिँ पास गर्ने चाहिँ उ होइन के लोकतन्त्र होइन सभामुखले जे भने पनि त्यहाँ चाहिँ व्हिप जारी गरेर चाहिँ नगरे पनि जे गरे पनि त्यहाँ चाहिँ हल्ला भए पनि नभए पनि पास गर्ने भनेको लोकतन्त्र होइन सोध्नुस् न सभामुखलाई लोकतन्त्र भनेको के हो भनेर उहाँले व्याख्या गर्नुहुन्छ कुनै एउटा अमुक एउटा सांसदलाई चाहिँ 18 घण्टा सभामुखको भूमिका ठिक छ कि बेठिक छ तपाईँ भन्नुहोस् न आज समीक्षा गर्नु त्यही त तपाईले चाहिँ टिप्पणी के छ टिप्पणी 212 के नियमावलीको चाहिँ 212 चाहिँ दफा हेर्नुस् त्यो हेरेपछि तपाईँले चित्त बुझाउनुहुन्छ सभामुखले ठिक गरे कि बेठिक गरे भनेर हामीले गरेको काम गलत हो हिजो हाम्रो पार्टीको त सबै पार्टी हो नि त भोलि हेर्दै जानु होला कसै कहिले सासूको पाली कहिले बुहारीको पाली भन्छ हेर्दै जानु उहाँको पार्टीमा त्यही सिस्टममा आयो भने उहाँले पनि फेरि त्यही अवस्था आउन सक्छ र तपाईँलाई चाहिँ एउटा जानकारीलाई भन्छु अहिले सङ्केत गरिसकेको छ दुईटा नेताले तपाईँले याद गर्नु होला यो धेरै दिन टिक्नेवाला सरकार छैन अब यसो ख्याल गर्नुहोस् किनभने कति दिन भयो सरकार बनेको कतिजना मन्त्री बन्दैछ सरकार कसरी बनाउने यही हो समृद्ध नेपाली सुखी नेपाली बनाउनु सरकार यो चाहिँ यो सरकार त बाँकी अवधि काम गर्ने त्यसपछि निर्वाचनमा जाने गर्दै के त अनि 1.5 वर्ष चाहिँ तलब भत्ता खाने यस्तो छ त्यही हो हैन त्यो मान्यजीले भन्नुभयो नि सरकार गठन हुन नसकेको कुरा अब हामी यहाँहरु जस्तो संविधान कानुनमा के छ कस्तो छ त्यो कुरा यहाँले जान्ने कुरा हो
तर हामी भनेको नेकपा एमालेको सांसदहरु त सबै जान्नुपर्छ तपाईँ नेकपा एमालेको त्यसो भएर सबै जान्नुहुन्छ तपाईँ नजाइन कुरा नगर्नु तर हामी भनेको सर्वोच्चमा मुद्दा परिसकेपछि अहिले त यहाँहरूले त्यो मुद्दा हाल्नु भएको छ त्यहाँबाट मुद्दा हाल्नु भएको छ मुद्दा चलिरहेको बेला त्यसले क्रस गरेर जाने कुरा अनैतिक मानिन्छ त्यसकारणले हामीले अब 28 गते फैसला भयो भने 28 गते जान्छौँ 28 गते भएन भने अरू दिन जान्छौँ 28 भनेको ठ्याक्कै 60 दिन पुग्छ यो चाहिँ ख्याल गर्नुहोस् तपाईँ 60 दिन पुग्छ 2 महिनासम्म तपाईँको अनि जसलाई भने त्यहाँ बाहिरको मान्छे त्यहाँ रत्नपार्कमा हिँडेको लागि त मन्त्री बनाउनु मिल्छ हाम्रो संविधानमा यारु त ओरामा हारेका मान्छेले मन्त्री बनाइसक्नु भएको छ नि भने किन नबनाएको पालिकामा हार्ने ओरा सदस्यमा हार्नेलाई यहाँहरूले बनाइसक्नु भएको छ अफगानिस्तानबाट मान्छे ल्याउनु खोइ खोप ल्याउने भनेको छ खोइ मान्छे चाहिँ ट्विनबाट झरेको मान्छेको चाहिँ खोइ कारबाही भनेको छ खोइ त्यहाँ चाहिँ बाढी पहिरो आएको मान्छेलाई के गर्यो भनेको छ बारी पहिरो त ओलीकै पालामा थियो नि त त्यही त त्यसो भएर होइन हेलिकप्टर चढ्दै सरकार ढलेको होइन मान्यज्यू मेरो अनुरोध विशेष अनुरोध छ तपाईँलाई संसारभरिको गोल छ कहीँ न कहीँ भेट हुन्छ एकदमै तपाईँ किन व्यक्तिको नाम लिएर चाहिँ यो तपाईँ अफवाह फैलाउनुहुन्छ होइन अफवाह होइन त अब नेकपा एमाले नेकपा एमाले पार्टीले प्रतिनिधि सभा भङ्ग गर भनेर आदेश दिएको थियो त हामी त अब्जेक्सन गर्यौँ नि भनेर सारा ठाउँमा अब्जेक्सन गर्यौँ त्यो कारणले आज हामी यो ठाउँमा भाग्नु पाउनुहुन्न त्यो घरको तपाईँ पनि मेम्बर थियो त्यो बेलामा तपाईँ अहिले छुट्टै बस्यो भनेर चाहिँ होइन तपाईँहरू सपोर्ट गर्नुभयो फरक यति मात्र हामी बेठिक हो हामी असंवैधानिक हो गैर कानुनी कुरा हो भनेर बोल्यो होइन होइन तपाईँहरू त्यो स्टेपलाई सहयोग गरेको होइन वेलकम गरेको होइन कसले तपाईँहरूले अनि सर्वोच्च भनेको के हो त हाम्रो चाहिँ सर्वोच्च होइन इन्डियाको सर्वोच्च हो नेपालकै हो नि तपाईको मात्रै होइन होइन अनि कुरा कहाँ भइरहेछ कहाँ त्यही त हो नि भएको कुरा त्यही हो हिजो चाहिँ म छँदाखेरि हुँदाखेरि चाहिँ उहाँले विरोध गरेको चाहिँ एक्लै विरोध गरेको नै सुन्नु न तपाईले प्रतिनिधि सभा ओलीले भङ्ग गरेर तपाईले सहयोग गर्नु भएको थियो मैले मनमनै विरोध गरेको थिएँ कि अनि मनमनको कुरा नगर न कसरी कुरा थाहा भयो भन्ने कुरा हो नि अनि दोस्रो पटक फेरि भङ्ग भयो फेरि बोल्नु भएन कम्तीमा हामीले एउटा चेतना भएको प्राणी हो मान्छे समुदाय हो ठिक भन्नुहोस् बेठिकलाई बेठिक भन्नुहोस् प्रतिनिधि सभा भङ्ग गरेको कुरा सर्वोच्चले जस्टिफाई गरिसकेपछि तपाईँहरू पनि हो बेठिक थियो भनेर भन्नु न भन्न सक्नु कथा भन्ने भने अझ पनि गरुड पुराण कथा होइन के यो कसरी कथा कसरी आउँछ त त्यो दिन आउँछ त ल भन्नुहोस् त दुई पटक भङ्ग गरेर फेरि आएर चाहिँ अहिले संसद चलिरहेछ हिजो आज ठेला गरेर आइरहेको छु भनिरहेको छु त्यसैले उहाँहरूलाई 28 गते हुन्छ भनिरहेको छु सरकार बनेको छैन सरकार बनेको 2 महिनाभित्र पनि पुरा अब तपाईहरु त सक्दैन सांसद पर्वत चट हुने रे 28 गते रामवीर मानन्दरको घोषणा आजको मेरो घोषणा होइन भने सर्वोच्चले लेखेको गैर सांसदहरु भनेर लेखेको कारणले गर्दाखेरि उहाँहरुले उपस्थित हुँदैछ आज तपाईले ओली प्रधानमन्त्री भएदेखि आजसम्म हेर्नुस् ओलीले गरेका जुन मुद्दाहरू छ कतिवटा मुद्दालाई सर्वोच्चले खारेज गरिसकेका छ कुनै मुद्दा सदर गरेको छ त्यसैले अहिले पनि उहाँहरूले मुद्दा हाल्नु भएको छ त्यो पनि खारेज हुन्छ असंवैधानिक काम गैर कानुनी काम गलत काम बेठिक काम गर्ने अनि सर्वोच्चले ओके गर्ने कुरा हुन्छ त्यसैले यहाँहरू गर्ने भनेकै असंवैधानिक काम हो गैर कानुनी काम हो गलत काम हो मैले भनिहालेँ असंवैधानिक काम गर्ने काम एमालेले मात्रै गर्छ केपी शर्माले मात्रै गर्नुहुन्छ हिजो पुरानो कथा चाहिँ धेरै भइसक्यो भोलि के हुन्छ ल भन्नुहोस् मन्त्रीको नाम मात्रै भनिदिनुहोस् मलाई भोलि कति चाहिँ मन्त्रीमण्डल गठन हुन्छ त्यत्रै भविष्यवेत्ताहरूले सक्नुहुन्छ मन्त्री परिषद कहिले विस्तार हुन्छ ठ्याक्कै भन्नुहोस् त खुलासा गर्नुहोस् त तर यस्तो छ ठ्याक्कै भन्नुहोस् न होइन होइन त्यो म बोल्छु सक्दैन त उहाँले हामी किन नसक्ने समृद्ध नेपाल सुखी नेपाल बनाउनु हिँडेको होइन जब हाम्रो विषयमा मन्त्री बनाउनु मात्रै हिँड्नु आएर चाहिँ उहाँले भन्नु हो यो चाहिँ ग्यारेन्टी हो त्यो उहाँहरूको त खास गरेर कम्युनिस्ट आन्दोलन बिर्सजन भइरहेको थियो त्यसको पुनरुत्थानको लागि हामीले यो संविधान समाप्त गरिसक्नु भएको थियो कानुन समाप्त गरिसक्नु भएको थियो अनि मन्त्री बन्ने कुरा सबैले मन्त्री बन्ने कुरा हुन्छ आज कतिजना हामी जब 7 जना मन्त्री हुँदैछ तपाईहरुको पार्टीबाट ल भन्नुस् न नाम एकचोटी सुनाउनुस् त एकचोटी सुन्नुस् त एकचोटी अनि मन्त्री
त्यो त यही नाम नमिलेर चाहिँ भइरहेको चाहिँ लोभी पापीहरूको जमघटले होइन त्यो त पार्टीले गर्ने कुरा हो नि के मैले भनेर हुन्छ मैले डिक्लेयर गरेर हुन्छ होइन तपाईहरु त लोभी पापीको जमात रे स्वार्थीहरूको जमात रे लोभी पापी आज भनिसक्नु के विषयले खान नपाएकाहरू गएका छन् हैन उसो तपाईँ चाहिँ नजानुहोस् न त्यसरी सुन्नु न मेरो कुरा चाहिँ के भन्दाखेरि उसो यहाँहरूको जमातलाई हामी दासहरूको जमात भन्छौँ दासहरू नोकरहरू दासै हुँ हिजोसम्म उहाँ पनि थियो अब म हामीलाई छोडेर जानुभयो उहाँ चाहिँ मालिक हुनु मैले दास बोलेको बोलेको थियो नि मालिक होइन हामी देशको दासै हो जनताको दासै हो होइन उहाँहरू ओलीको दास हो त्यसो भएर 3.5 वर्ष देशको दास त हामी हो हामी हुन तयार हुनुपर्छ समस्या के भइदियो भने होइन समस्या के भइदियो भने यहाँहरू ओलीको मात्रै दास भइदियो मैले सुरुमा भनेको थिएँ यो ऋषिजीको टेलिभिजन चलाउनलाई हामी दुईजना आएको हो तपाईँ यो चाहिँ ख्याल गर्नुहोस् तपाईँले मलाई आरोप लाएर कसैको व्यक्तिको नाम लिएर या त पार्टीको चाहिँ या त कम्युनिस्ट पार्टीको चाहिँ बदनाम गर्ने जनतालाई देखाउन तपाईलाई बोलाए मैले जनता नबुझेका हामी भन्ने चलाक छ जनता तपाईँले चाहिँ हेर्नुहोस् है तपाईहरुको कमी कमी छैन त आउने निर्वाचन हेर्नुहोस् नभए चाहिँ भ्रष्टाचार गर्नुभयो जनताको लागि के काम गर्नुभयो तपाईहरुले 28 गते चाहिँ यो सर्वोच्चले निर्णय गरेपछि हेर्नु होला जनताले भन्छ के र अर्को चुनाव आयो भने के भन्छ हेर्नुहोस् जनताले र गठबन्धन चाहिँ चाँडै टुट्दैछ जनताले के भन्छ हेर्नुहोस् गठबन्धन टुट्दैछ अब हेर्नुहोस् न ठ्याक्कै भन्नुहोस् न तपाईँ मैले ठ्याक्कै भन्नु पर्दैन हेर्नुहोस् न यस्तो 2 महिनासम्म चाहिँ जाब मन्त्री ओली त अहिले त मुद्दा हाल्नु भएको छ नि मुद्दा हालिरहेको छ कानुनको राज गर्ने मान्छेहरूलाई मुद्दा चाहिन्छ 4 जना 5 जना पनि किन बनाएको त बेकार मुद्दा हालेर अब यहाँहरू जस्तो हामी संविधान कानुन नमान्ने मान्छे होइन जब सर्वोच्च मुद्दा भइरहेको बेला फेरि सरकारमा जाने कुरा हुन्छ हामीले नमानेको कारणले गर्दाखेरि सभामुखले हामी नाराबाजी गर्दा गर्दै पनि गृहमन्त्रीलाई बोलाएर अनि बेतुकका काम गर्ने अनि त्यो अब लोकतन्त्र सभामुखले मानिराख्ने कुरा हुन्छ लोकतन्त्रको अभ्यास भनेको बेतुक हो होइन बेतुक त के गरिराख्नु भएको छ भने 14 जना सांसदलाई हटाऊ भनेर बेतुकका काम गर्न मिल्छ आफ्नो पार्टीको के यहाँहरूको सम्पत्ति बपौती सम्पत्ति हो हामी ल हेर्नुस् होइन होइन दासै हो नि तपाईहरु नोकरै हो नि दास र नोकर भन्दा माथि तपाईहरुको चेतना स्तर छँदै छैन जनता र देशको नोकर आज हेर्नु देशको होइन तपाईहरु ओलीको नोकर हो ओलीको दासै हो तपाईले कसले भोट दियो मलाई थाहा छैन नेपाली जनताले मलाई दियो हो मलाई दिएको अनि जनताले मलाई भोट हाल्ने ओलीले विघटन गरेर पाउँछ जनताले सुन्नु न जनताले मलाई जनप्रतिनिधिले त दास नोकर फलानु भन्नु पाइन्छ 38000 मलाई भोट हालेका छन् सदर भोट 48 लाख आयो लोकसभा के गर्नु 38000 सदर भोट मेरो अनि 38000 सदर भोटलाई ओलीले उनले सनक चर्यो भन्दैमा विघटन गर्न मिल्छ अब ओलीको कुरा पाउँदै पाइनन् अनि ओ गर्ने के एमाले पार्टीले बेठिक काम गर्यो त अब बेठिक भनेको ओलीले नै गरेका थिए सबै कुरा बुझ्नुपर्छ जनताले सुनाउनु पनि पर्छ तपाईको टेलिभिजन बरु गजब छ हेर्नु लाखौं जनता हेरिरहेछन् कम्तीमा यो कुरा जनताले सुनिराख्नु भएको छ अनि 38000 भोट दिने जनताको जो म प्रतिनिधि हुँ जे मन लाग्यो त्यो जतिखेर मन लाग्यो त्यतिखेर जतिखेर सनक चर्यो उतिखेर भङ्ग गर्ने कुरा अनि एक पटक भङ्ग गरेको कुरा बेठिक हो भनेर सर्वोच्चले भनिसकेपछि पनि फेरि भङ्ग गर्ने कुरा यो जतिको सनकी शासक मान्छे संसारमा खोज्ने हो भने कहीँ भेटिन्छ त्यसैले मान्यज्यूहरू ठिक हुनुहुन्छ यति मात्रै हो यहाँहरूको कमी कमजोरी ओलीको विरुद्धमा ओलीले गलत गर्दा पनि बोल्न नसक्ने यहाँहरूको कमजोरी हो यहाँ त्यो यति मात्रै हो तर बेठिक भनेको नेकपा एमाले गरेको होइन बेठिक ओलीले नै गरेको हो त्यसैले नेकपा एमाले पार्टी भनेर माधव नेपाल होइन केपी शर्मा ओली हो केपी ओली 110% हो प्रधानमन्त्री उनी हुने पार्टीको अध्यक्ष उनी हुने प्रतिनिधि सभा भङ्ग उनी गर्ने अध्यादेश मार्फत देश चलाउन खोज्ने उनी अनि माधव नेपाल दोषी हुन सक्छन् त्यसकारण जे जति दोष छ भागीदार हो ओली नै हो मान्यज्यू त्यो हाम्रो प्रधानमन्त्री केपी ओलीले चाहिँ तपाईहरु हाम्रै पार्टीमा हुँदाखेरि विश्वासको मत कहिले मागेको रे विश्वासको वैशाखमा माग्नु भएको वैशाखमा कति 27 गते अनि यहाँहरु कहाँ जानु हो मैले यहाँहरु साउनमा आएर त्यो कारबाहीका कुरा गर्नुहुन्छ विश्वास सुन्नु न विश्वासको मत भनेको तपाई त्यो बेला त्यो पार्टीको कहाँ थियो भने हैन सुन्नु जनताको मत कहाँ लिएर 38000 जनताको मत चाहिँ तपाईले कहाँनिर लगेर चाहिँ अनि प्रतिनिधि सभा त्यो भन्दा अगाडि भङ्ग भइसकेको थियो कि पछाडी त्यो भन्दा अगाडि भङ्ग भइसकेको थियो
अनि तपाईहरु जस्तो मान्छे हामीले बेठिक गर्यो भन्दैमा पछि हिँडिराख्ने कुरा हुन्छ मान्यजीले अलिकति जनतालाई चाहिँ बुझाउने कुरा चाहिँ त्यो प्रतिनिधि सभा भङ्ग भएको पुनर्गठन भइसकेपछि पुनर्स्थापना भइसकेपछि केपी ओलीले फेरि मागेको होइन मत वैशाख 27 भनेको दुई पटक भङ्गपछि दुई पटक होइन 50 पटक भङ्ग गरेर माग्यो तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो जनताको मत 38,000 कहाँ राखेर अनि मेरो 38,000 भोटलाई भङ्ग गर्न पाउँछ भङ्ग गरिसकेपछि तपाईँले त यो भङ्ग नहोस् भन्नुको लागि दिने कि शेरबहादुरको लागि भोट दिने त हामी त 5 मा गइसकेपछि भोट हालेका छौं के श्री 5 हो कि श्री सरकार हो 5 सरकार श्री 15 केपी ओली होइनन् होइन त्यसो भएर कुरा नमिलाउनुस् सबै जनताले बुझेको छ प्रधानमन्त्रीले त सबैले सबै जनताले मत हालेको 76 को 5 अनुसार भोट मागिसकेपछि प्रधानमन्त्री भइसकेपछि 7 मा गएर हामीले विश्वासको मत दिएका छौं मैले बुझे हामीले दिएको भोट भनेको सुन्नुस् न बान्दिनु तपाईले दिएको 7 को मत चाहिँ केपी ओलीलाई दिए भए के फरक पर्थ्यो हैन अनि केपी ओली त्यस्तो बदमासी गर्न मिल्छ कि त नेकपा एमाले पार्टीले भङ्ग गर भनेर निर्णय गरेको हुनु पर्छ सबै दूरले धोका हुन् 5 पटक प्रधानमन्त्री भएका गृहमन्त्री भएका के मन्त्री भएका सबै दूरले धोका त्यो कुरा छोड्नु न त्यो कुरा तपाईको होइन अहिले ओलीको कुरा आइराछ अनि जुन शेरबहादुर देउपाले जुन विश्वासको मत माग्नु भएको छ संविधानको नेपालमा अहिलेसम्म लाग्ने प्रधानमन्त्री कति जान्छ भन्नुस् त 76 को 5 अनुसार प्रधानमन्त्री बन्नुभयो 76 को 6 अनुसार हामी विश्वासको मत दिएका छौं सबैको लेखाजोखा गर्नुस् को कहाँबाट आएको थियो कसरी के भइरहेछ एकचोटी हेर्नुस् त एकचोटी तपाईले अहिले साच्चै तपाई नेपालीको कुरा गर्नुहुन्छ साच्चै तपाईँ 38,000 को जनताको मतको कुरा गर्नुहुन्छ नि यी मान्छेहरु ठीक मान्छेलाई तपाईले भोट दिएर चाहिँ गर्नु भएको त ल भन्नुस् मलाई यो चाहिँ जवाफ दिनुपर्छ तपाईले कोल्याप्स हुनु भन्दा सिस्टम जोगिनु ठीक अब एउटा जाबो दुई चार जना मान्छेले सिस्टम ल्यायो रे हजारौं लाखौं जनताले त्यही त लाखौं जनताले सिस्टम स्थापित गरे एउटा व्यक्तिले सिस्टम कोल्याप्स गर्न खोज्यो हुन्छ त मान्नेछु तपाईको विश्वास हुन्छ नि अहिले शेरबहादुरले फेरि चुनाव गराउँदै छ उसो भए तपाई मान्नुहुन्छ अनि सिस्टम कसले कोल्याप्स गर्ला मान्नुहुन्छ चुनावै नगराउनु त अब यो सिस्टम कोल्याप्स होला भनेर यसले त्यही त म भन्दै छु हप्ता दिन चुनाव गरौँ के मान्ने छु एक हप्तामा चुनाव गरौँ न तपाईले सिस्टमसँग दोहोरो कुरा अनि तपाईले सिस्टमले भन्छ 5 वर्षपछि चुनाव गर भनेर अनि ओलीले गर्छन् 2 वर्षपछि चुनाव गर्ने कुरा यो मिल्छ त हैन एउटा सिस्टम भनेपछि सिस्टम हो सिस्टम भनेपछि संविधान हो कानुन हो स्थापित मान्यता हो अनि ओलीलाई सनक चल्यौ भन्दैमा हप्ता दिन संविधानमा चाहिँ तपाईले साइन गर्ने थाहा छैन मैले साइन गरेको छु के त्यो संविधानमा अनि संविधानको 76 को 1 2 3 4 5 6 7 8 9 मा के लेखेको छ भन्नुस् त ल भन्नुस् न तपाईले तपाई 27 गते कहाँ जानु भयो त्यति मात्रै भन्नु संविधानको धारा त्यहाँबाट हामीलाई मन परेन हामीलाई सिस्टमलाई जोगाउनको लागि देश राष्ट्रपति जवाफदेहिता सांसदको हुन्छ राष्ट्र जोगाउनु पर्ने सिस्टम जोगाउनको लागि हामीले काम गर्यौं ऋषिलाई सोध्छु म यहाँ तपाईले चाहिँ प्रश्न उत्तर गरेको मैले चाहिँ के आग्राको कुरा गाग्रा गरेर हुन्छ तपाई सांसद म सांसद उहाँ हामी तीनजना सांसद एउटै पार्टीको अनि मलाई मन परेन एउटा व्यक्ति मन परेन भनेर भोट नखसाल्ने मैले सिस्टम कसले बिगारेको त सिस्टम कसले छोडेको सिस्टममा छ त्यो अब हामी लागौं निष्कर्षतिर रामवीर मार्न निष्कर्ष यही हो अब ठ्याक्कै भन्नु सम्म चल्छ हैन सुझाव छैन मन्त्रीमण्डल कहिले बन्छ त्यो चाहिँ सुनाउनु है ठ्याक्कै भन्नुस् तपाईको रणनीति हैन अब जब मन्त्री भन्नु चाहिँ मन्त्री चाहिँ एउटा भइरहेको 4 दलको चाहिँ गठबन्धनले चाहिँ मन्त्री बनाउन सक्दैन भने हामीले चाहिँ के गर्छ भन्ने कुरा किन तपाईले आज घोषणा गर्नुस् न संसदमा त हुँदैन अब संसद के हुन्छ हेर्दै जानुस् त्यही भन्छौ हामी एमसीसी आउँछ कि के आउँछ यो संसद चलाउँछ कि त्यही त आओस् न एकचोटी आउँछ आयो भने त्यही दिनको कुरा गरौँला त्यही अहिले उहाँहरूलाई सोध्नुहोस् मन्त्री कहिले बन्छ मन्त्रीमण्डल को नाम हो सोध्नुहोस् मुद्दा फिर्ता लियो भने भोलि बेलुकी मन्त्रीमण्डल पूर्णता पाउँछ आफ्नो जाब हैन उहाँले भन्नुभयो केपी शर्मा ओलीले भोलि मुद्दा फिर्ता लियो भने भोलि मन्त्री परिषद पूर्णता पाउँछ 28 गते हेर्नु होला 28 गते ल मैले तपाईलाई चाहिँ पछाडी भनेको कुरा चाहिँ तपाई याद ख्याल गर्नु होला 28 गते हेर्नु होला गैर सांसदहरुको चाहिँ दिन गणना सुरु हुन्छ त्यहाँबाट यति याद गर्नुस् 28 गतेबाट हो नि त संसदले के सर्वोच्चले बोलाएपछि जाँदैन जान्नु नजास् त एकचोटी हेरौँ त यार हिउँदमा चिसो भएको खुट्टामा आफैले पिसाब गरेर न्यानो बना जस्तो मात्रै हो यो न्यानो बनाउने चाहिँ लोकतन्त्रको अभ्यास हो यहाँहरुको त मुद्दा सबै खारेज भइरहेछ हामीले बचाइदिए मेडम चौधरी मन्त्री परिषद विस्तार कहिले हुन्छ त भोलि या पर्सि ओलीले भोलि मुद्दा फिर्ता लिए भने भोलि बेलुकी पर्सि मुद्दा फिर्ता लिए भने पर्सि बेलुकी यदि फिर्ता लिनु भएन भने जान्छ
2 महिना 3 महिना पछि पनि 28 विस्तार गते हुन जान्छ, सक्छ। 30 गते जान्छ, त्यसपछि अर्को महिना जान्छ। त्यसैले हामीले सर्वोच्चमा मुद्दा परिरहेको बेला, मुद्दा चलिरहेको बेला हामीले उहाँहरू जस्तो लाज नमानिकन लाज सबै हामी जस्तो किन अनि भन्यो भने? लाज मानी असंवैधानिक जबकि रूपमा आशीर्वाद- गैर कानुनी रूपमा हामी सरकारमा जाँदैनौँ। ल मान्यज्यूले भनेको कुरा चाहिँ म सापट लिएर भन्छु, जब केपी ओलीको आशीर्वाद नभइकन उहाँ बस्ने स्थिति पनि छैन। उहाँले फिर्ता लिइदिएपछि भोल्ने सरकार बल छैन त, कस्तो रहेछ नि केपी ओली भने। त्यसो भएर नाम बारम्बार लिएको रहेछ। त्यसैले त 28 गते त खारेज हुन्छ नि त। ल हेर्नुहोस्, थ्याङ्क यू सो मच यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रामवीरजी, प्रेमजी। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट।